नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म फेरि अर्को रेसिपी लिएर आएको छु र यो हो नेवारी पिज्जा। नेवारी पिज्जा बनाउनको लागि सबैभन्दा पहिला मैले यो मासको दाल लिएको छु र म अब यसको पेस्ट बनाउन गइरहेको छु। यो मासको दाललाई चाहिँ मैले 6-7 घण्टा राम्रोसँग भिजाएर राखेको थिएँ र मैले चाहिँ बोक्रा नभएको मासको दाल लिएको थिएँ। यदि तपाईहरुसँग बोक्रा भएको मासको दाल छ भने त्यसलाई भिजाइसकेपछि त्यसको बोक्रा निकालेर फ्याक्नु पर्ने हुन्छ। यो पेस्ट बनाउनको लागि म यो मासको दाललाई यसमा ब्लेन्डरमा हाल्छु। र अब यसमा यो काटेर राखेको अदुवा लसुन पनि हाल्ने अनि म अब अलिकति नुन पनि हाल्छु र अब यसमा थोरै पानी हालेर यसलाई पिस्नु पर्छ राम्रोसँग। अब यो पेस्ट रेडी भएको छ। यसलाई चाहिँ म अब यसरी मिक्सिङ बोलमा बनाउँछु। म बाँकी रहेको दाललाई नि यसै गरी पिस्न गइरहेको छु। यो पनि रेडी भएको छ। अब म पिज्जाको लागि चाहिने टपिङ बनाउन गइरहेको छु। यसको लागि मैले लिएको छु अलिकति चिकन किमा। अब म यसमा अलिकति बेसारको धुलो, जिरा धनियाको धुलो, गरम मसला, नुन स्वाद अनुसार, थोरै खुर्सानीको धुलो, अलिकति मरिचको धुलो, हरियो प्याज, हरियो धनिया र अब यो सबै चिजलाई एकदम राम्रोसँग मिक्स गर्नुपर्छ। यो पनि रेडी भएको छ। अनि मैले लिएको छु चीज, काटेको हरियो खुर्सानी, यो चाहिँ अप्सनल हो। त्यसैगरी मैले लिएको छु हरियो क्याप्सिकम र प्याज। मैले प्यान तताइसकेको छु र अब यसमा म अलिकति तेल हाल्छु र अब यो तेललाई चाहिँ सबैतिर फिजाउनु पर्छ। म अघि बनाएर राखेको पिठोलाई चाहिँ अब यसरी रोटी जस्तै गरेर राम्रोसँग तावामा फिजाउने। यो चाहिँ एकदम धेरै पातलो र धेरै बाक्लो हुनु हुँदैन, ठिक्कको रोटी बनाउनु पर्छ। अब यो चिकन किमालाई यसरी राख्ने। त्यसपछि अब म यो अनियन स्लाइस पनि राख्न गइरहेको छु। अनि यो क्याप्सिकम स्लाइस पनि राख्ने। अनि यो हरियो खुर्सानी राख्ने। त्यसपछि अब म यो अन्डा राख्न गइरहेको छु। त्यसपछि अब म यो चीज राख्न गइरहेको छु। मैले चाहिँ आधा कप श्रेडेड चीज राखेको छु। अब अलिअलि मरिचको धुलो पनि राख्ने। यसलाई चाहिँ मधुरो आँचमा कभर गरेर 5 मिनेटसम्म पकाउनु पर्छ। अब 5 मिनेट पछि यसलाई अब फर्काउनु पर्छ। र फेरि 5 मिनेटसम्म मधुरो आँचमा पकाउनु पर्छ। अब म यसमा अलिकति चीज हाल्छु र यसलाई एकैछिन कभर गर्छु। अब हाम्रो पिज्जा बनेर रेडी भएको छ। मलाई आशा छ यहाँलाई मेरो यो रेसिपी मन पर्यो होला र अरू यस्तै रेसिपीहरूको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।